Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around. Namaskar, Sikkim Chronicle ma tapaharlai swagat cha. Aile hamii Uttar Sikkim ko Jongu, Lingthem bhanne thau ma gaon ma aipugeka chhau. Tapaile herisaknu bhayeko cha ekdamai sundar prakritik drishtikon ma ekdamai sundar gaon raheko cha ra yo area ma bishesh gari Jongu kshetra ma nai homestay byabsay ekdamai ramro फस्टाएर गएको छ यहाँ देशी विदेशी पर्यटकहरु आएर यहाँको यो सुन्दर दृश्यको अवलोकन गर्ने गर्नुहुन्छ भने साथै उहाँहरुले केही यहाँको शान्त वातावरणको आनन्द उठाउने गर्नुहुन्छ र हामीले आज यहाँ आएर यहाँ एउटा विशेष एउटा फेस्टिभल आयोजना गरिएको छ इको टुरिज्म लाई बढावा दिनको निम्ति Dzo Tyuim हार्भेस्ट फेस्टिभल यस इभेन्टको नाम राखिएको छ र हामीले यहाँ आएर देख्न पायौं विशेष गरी यस गाउँका युवा वर्ग मिलेर यो फेस्टिभललाई अर्गनाइज गरेको र एकदमै राम्रो प्रकारले उहाँले यो अर्गनाइज गरिरहनु भएको छ र विशेष गरी यो फेस्टिभलमा के समावेश गरिएको छ कस्तो प्रकारले यो कति दिनको यो फेस्टिभल रहेको छ यस बारे हामीसँग कुराकानी गर्न अहिले यो जुन इभेन्ट अर्गनाइज कमिटीका एक्जिक्युटिभ मेम्बर दावा डाक्टर दावा दावा लेन्डुप लेप्चा हामीसँग हुनुहुन्छ हामी उहाँसँग कुराकानी गर्नेछौँ कस्तो प्रकारले यो इभेन्टको सुरुवात भयो कहिलेदेखि भइरहेको छ हामी सबै विषयमा कुराकानी गर्नेछौँ तपाईँलाई स्वागत छ सिक्किम क्रनिकलमा है हामीले थाहा पायौँ यहाँ एउटा फेस्टिभल जुन चाहिँ Dzo Tyuim हार्भेस्ट फेस्टिभल भनेर राखिएको छ है यसको विषयमा अलिक जानकारी गराइदिनुहोस् कहिलेदेखि यो फेस्टिभल पहिलादेखि नै सुरु भएको हो या यो प्रथम भइरहेको छ र उद्देश्य त अघि नै भनिसकेको छ इको टुरिज्मलाई बढावा दिनको निम्ति के भन्न चाहनुहुन्छ बेसिकली थ्याङ्क यू भेरी मच सिक्किम क्रनिकलले यो फेस्टिभललाई कभर गरिदिएको म पहिलो प्रथम त अनि यो स्पेसली प्रोग्राम यो फेस्टिभल गर्नु कारण चाहिँ के थियो भन्दा चाहिँ अब हामी बेसिकली अब यो जति पनि यो होमस्टे इको टुरिज्मलाई लिएर जङ्गुमा अलिकति अनएक्सप्लोर नै थियो खालि एक दुईजना अब जो चाहिँ हाउसहोल्डहरू थियो उनीहरूले लिएर गरिरहेको थियो एन्टरप्रेनरसिप तर अब मास नम्बरमा हामी नदेख्नु पाउँदा अब जति आउने थियो उनीहरूको फिडब्याक राम्रो तर अब मास नम्बरमा चाहिँ होमस्टे ननिस्किँदा चाहिँ हामी बेसिकली त्यसलाई नै फोकस गरेर यो प्रोग्राम स्टार्ट गरेको फेस्टिभल अन्त यो चाहिँ हामी स्टार्ट गर्दा चाहिँ अब जस्ट मिटिङ्सहरू अब जुन चाहिँ एल्डर्सहरू छ यिनीहरूसँग बसेर युथहरू बसेर मिटिङ गरेर सक्छ कि सक्दैन भनेर स्टार्ट गऱ्यो अनि हामी टेन्टेटिभली डेट डिसाइड गऱ्यो त्यसरी फर्स्ट मिटिङमा डेट डिसाइड गर्दा यो जुन चाहिँ हार्भेस्टको टाइमलाइन नै हामीले राखेर अलिकति यो हाम्रो जुन चाहिँ ब्याकड्रपमा कञ्चनजङ्घा माउन्ट कञ्चनजङ्घा देख्छ त्यो चाहिँ यो स्पेसली स्पटबाट राम्रो देख्छ अनि अर्को चाहिँ Dzo Tyuim चाहिँ अब डिसाइड गरेर अब यो एउटा लेप्चा टर्म जो चाहिँ अब पहिला अलिक एक्सप्लोर भएको छैन जो चाहिँ अब भन्नुमा पनि सजिलो भनेर चाहिँ यो Dzo Tyuim भनेर हामीले स्टार्ट गरेर चाहिँ अब आज फर्स्ट डे इनगुरल डे भइरहेछ अनि यो चाहिँ अब बेसिकली थ्री डेजको फेस्टिभल हो के समावेश गरेको छ यो फेस्टिभलमा के हुन्छ यो फेस्टिभलमा अब बेसिकली फर्स्ट डेमा हामी अब जति पनि यो ओल्ड फोक म्युजिकहरू छ उनीहरूलाई लिएर हामी डिस्प्ले गर्नेछौँ जो जति पनि एल्डर्सहरू छ जसले चाहिँ अब फोक म्युजिकहरू जुन चाहिँ गाउनुहुन्थ्यो विदाउट इन्स्ट्रुमेन्ट विदाउट डिरेक्टली त्यस्तोहरूलाई बढावा दिनु लागि प्लेटफर्म दिनु लागि जो अघि पनि एउटा डिस्प्ले भयो जो चाहिँ अब कतिजनाले यहीँकै एल्डर छ कतिजनाले सुन्नुमा आएको थिएन अब त्यस्तोहरू हामी यहाँ डिस्प्ले गर्नु सक्यौँ पेस गर्नु सक्यौँ अनि त्यसको बाटमा जति पनि यो ट्रेडिसनल स्पोर्ट्सहरू छ अब सानो नानीदेखि लिएर युथदेखि लिएर अब वुमेन वर्ग मेन सबैलाई कभर गर्ने तर त्यसलाई अलिकति इन्टरटेनिङ वेमा पेस गर्नु लागि हामीले त्यो ट्रेडिसनल स्पोर्ट्सहरू छ अनि अरू चाहिँ मेन फोकस चाहिँ हामीले यहाँ गाउँको एसएससी ग्रुप वुमेन एम्पावरमेन्टलाई लिएर गरेको छ अनि उनीहरूलाई आफ्नो यहीँ लोकल प्रडक्टहरू जति पनि छ फलफुलहरू जो छ यहीँ लिएर टाढो जानु परेन यहीँ लिएर उनीहरूले सेल गर्न सकिन्छ अनि जति पनि अब इन्डिजिनस फुड आइटम्सहरू छ जो चाहिँ एउटा हामी कहिलेदेखि कोसिस गरेको त्यसरी एउटा प्लेटफर्ममा दिनु सकेकै थिएन अनि यो चाहिँ अब उनीहरूको लागि इन्डिजिनस फुडलाई उनीहरूले डिस्प्ले गरेर उसलाई सेल गरेर उनीहरूले अब इकोनोमिक बेनिफिट लिने एउटा हामीले एउटा प्लेटफर्म बनाइदिएको छ त्यो पनि अब भइरहेछ अनि अर्को कुरा चाहिँ अब भोलिदेखि जति पनि यो ट्रेडिसनल हार्भेस्ट कसरी अब ट्रेडिसनल इन्डिजिनस पिपल्सहरू कसरी यो हार्भेस्ट चाहिँ गर्छ त्यो चाहिँ भोलि होल प्रोसेस त्यो धान काटेर त्यसलाई थ्रेस गरेर सबै थन्काइन्जेलसम्मको जुन चाहिँ प्रोसेस छ त्यसलाई भोलि होल देखाउँदछ अनि त्यो बाइक अरू रिलेटेड जति पनि त्यो अब जति पहिलादेखि यो गाउँ गाउँमा यो जुन चाहिँ एनजिओसहरूले ड्रामाहरू देखाउने गर्थ्यो जो यो फोक टेल्सहरू रिलेटेड त्योहरू पनि हामी रिभाइभ गर्ने कोसिस गर्दैछ एटलिस्ट यो फेस्टिभलमा हामी दुईवटा चाहिँ हामी प्र्याक्टिस गरिसकेको छ हामी भोलिदेखि देखाउने गर्दछौँ अनि अरू चाहिँ अब
जति पनि लोकल युथ ट्यालेन्टहरू छ जो चाहिँ अब गीत गाउनु इच्छा गर्छ तर अब यो राम्रो प्लेटफर्म पाएको छैन फोक म्युजिक स्पेसली अनि उनीहरूलाई चाहिँ लिएर चाहिँ अब सबैलाई अपर्च्युनिटी दिएको छ उनीहरूले प्र्याक्टिस गरेको छ अनि यो 3 डे इभेन्टमा उनीहरूले इभिनिङ प्रोग्राम गरेर आउटडोर इभेन्टमा उनीहरूले पर्फर्म गर्नेवाला छ मलाई एउटा के कुरा गर्न मन पऱ्यो या प्रश्न गर्न मन पऱ्यो भने प्रायः हामीले यस्तो इभेन्ट धेरै पहिलादेखि यसरी गाउँ गाउँमा यस्तो फेस्टिभलहरू कभर गर्ने गरेका थियौँ र त्यहाँ एमएलए मिनिस्टरहरूलाई इन्भाइट गरिन्थ्यो र एउटा तरिका के थियो भने उहाँहरूबाट अलिक फन्ड लिएर त्यो इभेन्ट गरिन्थ्यो र त्यसलाई कन्टिन्यू रूपमा दिने पछि गएर त्यो एमएलएको टर्म सकेपछि या मिनिस्टरको टर्म सकेपछि त्यो फेस्टिभलहरू कन्टिन्यू नभएको पनि हामीले देखेका छौँ र आज मलाई एउटा राम्रो के लाग्यो भने गाउँका युवाहरू मात्र मिलेर र यहाँ कुनै नेताहरूलाई बोलाइएको छैन को मिनिस्टरहरूलाई बोलाइएको छैन उहाँहरू आफ्नो इनिसिएटिभमा जो खट्नु भएको छ यो होमस्टे चलाएर उहाँहरूले जीविका चलाइरहनु भएको छ उहाँहरूको टिम मात्र मैले देखिरहेको छु है के भन्न चाहनुहुन्छ यो एउटा कस्तो प्रकारको प्रयास तपाईँहरू मान्नुहुन्छ यसलाई यो फर्स्टमा हामी यो त डिसाइड गर्दा चाहिँ अब यो सोल्ली अन अब कम्युनिटी बेस्ड गर्ने हामी जो चाहिँ कम्युनिटी ड्रिभन फेस्टिभल गराउने अब कम्युनिटीलाई नै अपलिफ्ट गर्ने खाले सल्लाह लिएर स्टार्ट गरेको अनि जति पनि यहाँ अब जस्तै फन्ड जुनै पनि एउटा फेस्टिभल गर्दा फन्ड उठाउनु साह्रै पर्छ विदाउट फन्ड हामीले कुनै फेस्टिभल साह्रै पर्छ त्यसले गर्दा जति पनि यहाँ गाउँकैहरू जो जो अब विलिङली कन्ट्रिब्युट गर्नु छ उनीहरूले धेरैले कन्ट्रिब्युट गर्नुभएको छ अनि स्पेसली म थ्याङ्क यू भन्न चाहन्छु यहाँको फर्स्टमा यहाँको गाउँलेहरू अनि जति पनि इम्प्लोइजहरू छ उहाँहरूले आएर अब यो फेस्टिभल राम्रो रहेछ सबैको लागि बेनिफिट हुने रहेछ भने इम्प्लोइजहरूले कन्ट्रिब्युट गर्नुभयो त्यसरी नै गर्दा हजुर कन्ट्रिब्युट वेमा त्यहाँदेखि चाहिँ अब फन्डको कुरा गर्नुपर्दा हामीले कसै अब त्यस्तो मिनिस्टर एमएलएहरूलाई त अब जतिसक्दो यसमा अब उनीहरूलाई जतिसक्दो फ्री नै राख्यो किनभने अब यहाँ आएर पनि फेरि स्टल घुम्नुपर्ने केही गर्नुपर्ने अब धेरै उनीहरूलाई पनि साह्रै पर्छ यो टाइममा त्यसले गर्दा चाहिँ हामी अहिलेको लागि चाहिँ अब भिआइपिजहरू त्यस्तो पर्टिकुलरली छैन गेस्टहरू नै छ अनि अर्को कुरा चाहिँ यो जुन चाहिँ होमस्टे एसोसिएसन अफ सिक्किम ह्यासले धेरै हेल्प गर्नुभएको छ उनीहरूले सर्टन अमाउन्ट हामीलाई दिनुभयो उनीहरूले यो इको टुरिज्मको उनीहरूकै एरियामा पर्छ भनेर यो होस् भने ह्यासले एकदमै हेल्प गर्नुभएको छ अनि अर्को कुरा चाहिँ हामी ह्यासकै थ्रुबाट आइडिया आएर चाहिँ यो फरेस्ट डिपार्टमेन्टले अब यो टुरिज्म फरेस्ट डिपार्टमेन्ट रिलेटेड इको टुरिज्मलाई एकदमै इन्भाइरोमेन्ट रिलेटेड बेनिफिट हुन्छ भनेर फरेस्ट डिपार्टमेन्टमा जाँदा चाहिँ अब यो जाइकाहरूले फन्ड हामीलाई अलिकति दिनुभएको छ जो चाहिँ अब एकदमै यो फर्स्ट स्टार्ट गर्दा हामीलाई धेरै हेल्प भएको छ यो इभेन्ट फर्स्ट अर्गनाइज भएको यो एरियामा फर्स्ट यो यत्रो यो स्पेसली पर्टिकुलर एरियामा यस्तो भएको थिएन अनि यो प्योरली इको टुरिज्म होमस्टेले अपलिफ्ट गर्नु लागि गरेको अनि यो गर्दा चाहिँ हाम्रो एउटा मकसद थियो धेरैवटा होमस्टे खोल्ने अनि हामीले सक्यौँ पनि धेरैवटा नयाँ होमस्टेजहरू यङ जो हाउस होल्ड ओनर्सहरू हुन्छ उनीहरूले आर्ट गऱ्यो आयो हामीले पनि जति पनि होमस्टे अलरेडी चलाइरहने गाइडलाइन्सहरू दिएर बोटहरू बनाउनु लागेर रुम्सहरू कस्तो हुन्छ के पाराले गर्नुपर्ने भनेर उनीहरूलाई इन्करेज गरेर धेरैवटा होमस्टे पनि हामीले कतिवटा होमस्टेहरू अहिले अब एकदम अफिसियली मिन्स सक्सेसफुली त्यो चलिरहेको छ अहिले हजुर बेसिकली अहिले हेर्दा म्याक्सिमम् भन्यो भने 12 to 15 होला म्याक्सिमम् भन्यो भने 12 to 15 होला अनि तिनीहरू चलिरहेछ राम्रै चलिरहेछ तर अब हामीलाई चाहिँ अलिक सबैले अलिक चलोस् अब अलिकति यहाँको इकोनोमी बुस्ट होस् भनेर अब हामीले यो टाइम पाएर हामीलाई मजा लागेर इच्छा लागेर गरेको होइन तर निड अफ द आवर अब खालि फ्युचरलाई मात्रै होइन अहिलेको जेनेरेसनले यो स्पेसली अब गभर्मेन्ट काम मात्रै होइन तर अब रुरल बस्ने मान्छेहरूलाई चाहिँ यसबाट बेनिफिट होस् इन्डिपेन्डेन्ट होस् एन्टरप्रेनरसिपको एउटा जुन चाहिँ नलेज छ त्यो आओस् भनेर हामीले स्टार्ट गर्यौँ तपाईँले पिएचडी गर्नुभएको भन्ने जानकारी गर्नुभयो बोटनीमा गर्नुभएको छ तपाईँले पनि होमस्टे नै चलाउनु हुँदैछ या अरू केही व्यवसाय पनि या कुनै जबहरू गर्नुहुँदैछ भर्खरै मात्रै पिएचडी कम्प्लिट भएको यही पालि नै अनि म पनि अब साइड बाई साइड पहिलादेखि नै अन अफिसियली बनाउँ जे पनि कोही बेला अब तल जुन चाहिँ हाम्रो बाहिरबाट जति पनि रिसर्चर्सहरू जुन चाहिँ कन्ट्याक्ट गर्नुहुन्छ उनीहरू आउनुहुन्छ अनि उनीहरू किनभने कम्युनिकेट गर्नु सजिलो हुन्छ भनेर म आफै नै उनीहरूलाई चलाउँछु अनि अरू प्रोफेसर्सहरू छ बाहिर कोलकातादेखि लिएर बाहिर भइरहेको उनीहरू साथी सरहरू पनि आउनुहुन्छ अनि त्यसरी नै उनीहरू आएर एक्सप्लोर गऱ्यो मसँगै निकै गऱ्यो अनि उनीहरूकै फिडब्याक दिएको उनीहरू राम्रो फिडब्याक गर्छ उनीहरू अझै पनि कम्युनिकेट गर्छ होमस्टे तपाईँ पनि चलाउनु हजुर अहिले चलाउँछु
मलाई के इच्छा सोध्न अझै मन पऱ्यो भने विशेष गरी युवाको इन्भल्भमेन्ट मैले देखेँ है. विशेष गरी हामी अरू इभेन्टहरूतिर मिक्स देख्छौँ हामी है, अलिक एज ग्रुपहरू पनि देख्छौँ, तर यहाँ म्याक्सिमम् युवाहरू नै हुनुहुन्छ. र जङ्गको कुराकानी गर्नुपर्दाखेरि अब यो कुरा निकाल्नुपर्ने आवश्यकै हुन्छ कि यहाँ सरकारबाट हामीलाई ठुलो डेभलपमेन्ट चाहिँदैन, हामीलाई एकदम इको टुरिज्ममा सपोर्ट गरोस् भन्ने आवाजहरू पनि उठिरहन्छ है. के भन्न चाहनुहुन्छ यसमा? यही हो, अब हाम्रो जति पनि यो ल्यान्डस्केप स्पेसली जङ्गुभित्र पस्दो ल्यान्डस्केप चाहिँ बेसिकली अब टोपोग्राफी एकदमै स्टिप हिल्सहरू छ यहाँ चाहिँ अब एकदमै बेसी. अनि अर्को कुरा चाहिँ यहाँ अलिकति रेनफल अब मङ्गनबाट यता हेर्दा पनि अलिक बेसी नै हुन्छ युजली यो जग्गामा. अनि त्यसले गर्दा चाहिँ अब यहाँ त्यसै पनि पहिलाको अब अर्थक्वेकले गर्दा त्यसै पनि त्यो पछाडि क्लाउड ब्लस्टहरू भयो के भयो, त्यो अलिअलि ल्यान्डस्लाइडहरू भइरहन्छ. जस्तै हाम्रो ब्याकग्राउन्डमा यो जुन चाहिँ म्यान्थाम ल्यान्डस्लाइड छ त्यसले पनि अझैसम्म अब गभर्मेन्टले विचार पुरा ट्राई त गरिरहनु भएको छ, तर अब त्यो ब्रिज बनाउँछ फेरि सम्मरमा पानी बढ्छ त्यसो गरी अब नयाँ एउटा पर्मनेन्ट ब्रिज चाहिँ बनाउनु हुँदैछ, तर अझै सर्वा त्यसरी नै बेसी नै प्रब्लम हुन्छ. त्यसले गर्दा चाहिँ हाम्रो भनाइ चाहिँ के छ भने चाहिँ ठुलो डेभलपमेन्टहरू आयो भने चाहिँ अब अलिक त्यस्तो अहिले यहाँ रेडी छैन होला, तर अब ल्यान्डस्केप रेडी नभएर त्यो फेसिलिटिजहरू नचाउनु भएको या एउटा इन्भाइरोमेन्ट प्रोटेक्सनको लागि गर्नुभएको? अब त्यही छ, ल्यान्डस्केप पनि त्यस्तो छ, अनि प्लस त्यसले गर्दा चाहिँ हामी चाहिँ जति पनि यहाँ इन्ट्याक्ट अहिले प्रोटेक्टेड भइरहेको छ पहिलादेखि नै अब राजाको टाइममा प्रोटेक्ट गरिरहेको छ, अनि त्यसले गर्दा चाहिँ यो प्रोटेक्सनलाई कन्टिन्यू होस्, अनि जुन चाहिँ नेचुरल रिसोर्सेस जति पनि छ यो रिच नेचुरल रिसोर्सेस छ त्यति नै कन्जर्भ गरेर राखौँ. अनि त्यसलाई चाहिँ राख्नु लागि बेस्ट अब एडप्ट गर्नु लागि चाहिँ हामी होमस्टे नै लाग्यो इको टुरिज्म नै, किनभने इको टुरिज्म एउटा गभर्मेन्ट एकजनाले स्टार्ट गऱ्यो भने तिनीहरूलाई कन्जर्भेसन गर्नु चाहिँ सिकाउनु पर्दैन. कल्चर अरू अलिअलि कल्चर उनीहरूको अलिकति कल्चर उनीहरूले पढ्नै पऱ्यो, कल्चर याद हुनु, इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्नेको लागि उनीहरू याद हुनु पऱ्यो. अनि साथसाथमा फोक टेल्सहरू भयो अनि जति पनि जग्गाको नामहरू छ त्यसको इम्पोर्टेन्स उनीहरू अटोमेटिकली आइहाल्छ, उनीहरूलाई कन्जर्भ गर्नु लागि अटोमेटिकली उनीहरूलाई डेभलप त्यो इन्स्टिङ डेभलप भइहाल्छ. कुनै पनि क्षेत्रमा सरकारबाट विकासहरू है इन्फ्रास्ट्रक्चरहरू त्यस क्षेत्रको विकासको लागि त्यस क्षेत्रका मानिसहरूलाई इम्प्लोइमेन्ट जेनेरेसनको निम्ति ल्याउने गरिन्छ है. विशेष गरी जङ्गुमा होमस्टेहरू चलिरहेको छ, तपाईँलाई लाग्छ कि होमस्टेकै प्रमोसन यो बाट नै फ्युचरको लागि पनि जति पनि नयाँ भाइ बहिनीहरू पढेर आउनुहुन्छ उहाँहरूले उहाँहरूको त्यो जुन इम्प्लोइमेन्टको समस्या समाधान हुन्छ भन्ने तपाईँहरू देख्नुहुन्छ? हजुर, टु सम एक्सटेन्ट हुनसक्छ यहाँ चाहिँ, किनभने अब पपुलेसन पनि अलिक कम्ती नै छ अनि पढ्नेहरू पनि निकै नै छ, अनि त्यसले गर्दा अब कति त पढेर इम्प्लोइ गरि नै हाल्छ. त्यो रिमेनिङ जो चाहिँ अब कन्भेन्सनल जुन चाहिँ काममा जानु चाहँदैन, जो चाहिँ यसो इन्डिपेन्डेन्ट एन्टरप्रेनरसिप गर्नु चाहन्छ, उनीहरूलाई एकदमै राम्रो जग्गा छ, उनीहरूले एक्सप्लोर गर्नु सक्छ. रिच अब कल्चर छ, ट्रेडिसन छ, त्यसलाई उनीहरूले सेल गर्नु सकिन्छ कन्जर्भ गरिकन. अन्त यो इको टुरिज्म सेक्सनमै यसलाई फोकस गरिदियो भने जङ्गुरलाई सायद एउटा सिक्किममा मोडल नै हुन्छ, जो चाहिँ अब गभर्मेन्टको लागि पनि एउटा प्राइड नै हो. यहाँ एउटा जति पनि बाहिरबाट गेस्ट आउनुहुन्छ उनीहरूले र धेरै कुरा सिकेर जानु सकिन्छ. अर्को एउटा के तपाईँलाई सोध्न चाहन्छु भने विशेष गरी हुनु त है यहाँ मिनिस्टर एमएलए आउनु भएको छैन, तर उहाँहरूको इन्भल्भमेन्टले के देखिन्छ भने उहाँहरू यदि आएको खण्डमा यो क्षेत्रमा के चाहिने डिमान्डहरू राखिने परम्पराहरू छ है, दो उहाँहरू यहाँ प्रोग्राममा त हुनुहुन्न है, यदि सरकारबाट यो एरियालाई विशेष गरी होमस्टेको क्षेत्रमा सपोर्ट गर्न मिन्स डिमान्ड गर्न चाहनुहुन्छ भने कस्तो प्रकारको सरकारले चाहिँ डिमान्ड मिन्स तपाईँहरूको के डिमान्ड रहनेछ, के काम गरिदियोस् जस्तो लाग्छ तपाईँलाई? अब यो जुन चाहिँ जस्तै प्रोग्रामहरू यस्तो जुन चाहिँ मिनिस्टर एमएलएहरू अनरेबल मिनिस्टर एमएलएहरू आउनुहुन्छ, त्यो अरू धेरै र यहाँको राम्रो राम्रो बिग इभेन्ट्सहरू छ, जुन नाम्टिक द नामसुङ छ, अर्को हाम्रो अरेन्ज हार्भेस्ट फेस्टिभल छ, सङबिङ फेस्टिभल छ, अरू पनि धेरैवटा फेस्टिभल छ जहाँ चाहिँ आउनुहुन्छ हाम्रो जुन चाहिँ नेताहरू. तर अब यो चाहिँ पर्टिकुलरली हामी अलिकति अफबिट अलिकति नयाँ र लेटेस्ट भर्जनमा हामी यो डिस्प्ले गर्नु कोसिस गरेको, जो चाहिँ कम्युनिटी ड्रिभन नै होस् भनेर. अनि हामी यही आशा गर्छ, गभर्मेन्टले त अहिलेसम्म सपोर्ट गरि नै रहनु भएको छ, अहिले नयाँ गभर्मेन्ट राम्रै सपोर्ट गरिरहनु भएको छ. अनि त्यही भन्न चाहन्छु, हामी त्यही अरू क्षेत्रमा हुँदैछ, अब अहिले पर्टिकुलरली यो फेस्टिभलमा यही जग्गा अब यो पर्टिकुलर टाइममा चाहिँ मिन्स मैले फेस्टिभलको लागि प्रश्न गरेको होइन, तपाईँले होमस्टेलाई एउटा बढावा दिन प्रमोट गर्न आजको जुन इभेन्ट गर्नुभएको छ है, यदि अब अझै होमस्टे यो क्षेत्रमा बढेर जानको लागि विशेष गरी के यहाँ चाहिँ सुधार ल्याउनु पर्ने र सरकारबाट गरिनुपर्ने काम तपाईँ देख्नुहुन्छ यो क्षेत्रको लागि? हजुर, त्यो चाहिँ स्पेसली
अलिकति यहाँको जति पनि युथहरू छ, इन जेनरल वेमा उनीहरूलाई अलिकति अवेरनेस ट्रेनिङहरू, जति पनि गाइड्स ट्रेनिङहरू हुन्छ, होमस्टेलाई कसरी राख्ने त्यो ट्रेनिङ अलिकति टाइमली इन्टरभलमा गरिदियो भने उनीहरूले टाइमली त्यो आइडिया लिनु सक्छ होला। अनि अर्को कुरा चाहिँ अब पर्मिटको इस्यु पनि हुन्छ, अब त्यो अलिक डेप्थमै गयो भने याद हुन्छ, अब पर्मिट अलिकति इजी पर्मिट हुनसक्छ भने तिनीहरूलाई अब टुरिस्ट चलाउनेहरूलाई सजिलो नै हुन्छ। रोडको कन्डिसन कस्तो छ, किनभने रोड इम्पोर्टेन्ट हो टुरिज्मको लागि है, यो क्षेत्रको रोडको कन्डिसन कस्तो छ? रोडको कन्डिसन चाहिँ स्पेसली अब अहिलेको गभर्मेन्ट हाम्रो एमएलएदेखि सबैलाई थ्याङ्क यू भन्न चाहन्छु, स्पेसली पहिलादेखि जुन चाहिँ नबनिएको रोडहरू चाहिँ यो विदिन स्पेड अफ टू एन्ड हाफ इयर्समा हामी देख्न चाहन्छ, देख्नुमा आउँछ। यो झनै लहर जङ्गु त झनै सबै राम्रो वेल पिच भएर आएको छ, अनि जति पनि त्यो ह्याङ्गिङ त्यो ब्रिजहरू छ पुरानोहरू, तिनीहरूलाई सबै कङ्क्रिटमा कन्भर्ट भएर आएको छ, अनि एमएलएले गर्नुभएको छ। अनि अहिले जति पनि यो अप्पर पनि छ बेल्टमा, अब जुन चाहिँ नयाँ सिक्किम गभर्मेन्टले सबै स्याङ्सन गरिदिएको छ भन्नु हुँदैथ्यो, अनि विदिन अ सर्ट स्प्यान अफ टाइम जति पनि यो भिलेज लेभलमा गएकोहरू पनि सबै कङ्क्रिटमा आउँदैछ भनेर त्यो रोड इम्पोर्टेन्ट हो, त यो आउँदैछ अहिले चाहिँ पहिलाको जस्तो एकदमै डिफिकल्ट टेरेनहरू त्यो रोडहरूलाई चाहिँ पुरै स्मुथ आउँदैछ, अहिले इम्प्रुभमेन्ट छ, बनिँदैछ। अन्तमा के भन्न चाहनुहुन्छ विशेष गरी दर्शकहरूलाई, इभेन्ट भइरहेको छ 3 दिनको दिन, किनभने यो न्युज आज नै फ्ल्यास हुनेछ, र के अपिल गर्न चाहनुहुन्छ? अब हामी एज अर्गनाइजिङ कमिटी अब यही फ्ल्यास भन्न चाहन्छौँ कि अब अस्ति पनि हामी प्रेस सेसन राख्यो, त्यसमा हामीले प्रमोट गरिदिनु भनेर अब हामीले गरेको त्यो धेरै प्रमोट भयो, अनि म यही भन्न चाहन्छु कि धेरैभन्दा धेरै अब खालि बाहिरको टुरिस्ट मात्रै होइन, लोकल जति पनि हुनुहुन्छ सिक्किमकैहरू पनि त्यति टाढो होइन, मङ्गनदेखि आएर एक हाफ एन आवरमा आइपुगिहाल्छ, यो फेस्टिभललाई जोइन गरिदिनुहोस्, जति नम्बर बेसी जोइन गरिदियो त्यति राम्रो, हाम्रो जुन चाहिँ हाम्रो मकसद थियो जो चाहिँ इकोनोमिक डाइरेक्ट बेनिफिट होस् भनेर भिलेजर्सलाई, त्यो हुनसक्छ, अनि त्यो खालि इकोनोमिक बेनिफिट पनि तपाईँहरू जो आउनुहुन्छ तपाईँहरूले पनि धेरै एक्सपिरियन्स लिएर जानुहुन्छ, जो चाहिँ इन्डिजिनियस वे अफ लाइफ अहिले धेरै कम्तीमा डिस्प्ले गर्ने या अपर्च्युनिटी पाउँछ, त्यसलाई एक्सपिरियन्स गर्नु पाउँछ, धेरैवटा कुरा सिकेर जानु पनि सक्नुहुन्छ, अनि जति बेसी अहिले यो 3 डे इभेन्टमा इन्जोय गरिदियो भने राम्रो हुन्छ भनेर आशा लाग्छ। अझै एउटा प्रश्न के गर्छु भने, होमस्टे अहिले सिक्किमभरि या मिन्स अरू स्टेटतिर अरू देशतिर पनि चल्ने गर्छ है, जङ्गु स्पेसल होमस्टे के पाउने सक्नुहुनेछ आएको खण्डमा टुरिस्ट साथै लोकलहरूले? अब अपार्ट फ्रम फेस्टिभल, अब यो होमस्टेजहरूमा अब यहाँ चाहिँ मेन त अब यो माउन्ट कञ्चनजङ्घाको भ्यू जुन चाहिँ छ, अब गान्तोक टासिपी पनि अलिक टाढोबाट देख्छ, अनि अलिक जुम भएको छ, अलिक छेउमा देख्न सकिन्छ, अनि अर्को कुरा चाहिँ यहाँ जुन चाहिँ लिङ्देम हट स्प्रिङ पनि छ, त्यहाँ एकदमै राम्रो हट स्प्रिङ छ, जसको अब त्यो कन्डिसन एकदम राम्रो छ, त्यहाँ एक्सपिरियन्स गर्न सकिन्छ। मेन्थाममा पनि त्यो एउटा रिभर ब्रिज भएको छ, त्यहाँ इन्जोय गर्नु क्याम्पिङहरू गर्न सकिन्छ, अनि अर्को कुरा चाहिँ त्यही सङबिङ उतापट्टि एउटा केभ पनि छ, एउटा राम्रो एउटा केभ छ, त्यहाँ पनि सङबिङ केभमा जानु सक्नुहुन्छ, अनि यहाँ अलिकति मुनि बेलबलोर जङ्गुपट्टि एउटा तिङक्युङ एउटा लेक छ, जो चाहिँ अब हिजो नै नोटिसमा आउँदैछ कि यो साइट बायोडाइभर्सिटी हेरिटेज साइट डिक्लेयर गर्छ गभर्मेन्टले भनेर, अब त्यस्तो साइटहरू छ, अनि अरू पनि धेरै जो चाहिँ युनिक यही जग्गामा आउँदा चाहिँ एक्सपिरियन्स गर्ने अब जग्गाहरू छ, त्यो एक्सप्लोर गर्न सकिन्छ, अनि वाटरफल्स त बेसी नै छ। थ्याङ्क यू सो मच एन्ड बेस्ट विसेस। थ्याङ्क यू। तपाईँले अहिले सुन्नुभयो है, विशेष गरी यो जुन जङ्गुमा ज्यो तिम हार्वेस्ट फेस्टिभल जुन चलिरहेको छ, यसको उद्देश्य के रहेको छ, के उद्देश्यले यो अर्गनाइज गरेको, र जङ्गु आएर जङ्गुको होमस्टेमा बसेर तपाईँहरूले के कुराको मनोरञ्जन उठाउन सक्नुहुन्छ, यो सबैबारे दावा लेन्डुप लेप्चाले भनिसक्नु भएको छ, र अरू यस इभेन्टबारे अरू अपडेट्स लिएर म फेरि पनि उपस्थित हुनेछु। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।